काठमाडौँको केन्द्रमा 20 फिट बीच सडकको पहुँच, एकदमै सीमित एरिया, मौका नगुमाउनुहोस्। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 नयाँ बानेश्वर छक्कु बक्कुमा अवस्थित अर्नीको मार्गबाट 1 किता भित्र देवी टावर अपोजिट र एभरेस्ट होटेलको पछाडि 20 फिट चौडा पिच बाटोमा 0600 क्षेत्रफल भएको जग्गा तुरुन्तै बिक्रीमा। मूल्य 1 करोड 60 लाख प्रति आना, केही मिलाउन सकिने। सम्पर्क नम्बर 984113 88 364। आजै फोन गर्नुहोस् र मौका पक्का चाहिँ सुरक्षित गर्नुहोस्।